Good afternoon, sir. Good afternoon, Good sir. afternoon, sir. नमस्ते सर। हामी चाहिँ 2-4 दिनदेखि चाहिँ अब वेदर खराब भएको भएर क्लास लिन पाएको छैनौँ है। आज चाहिँ हामी डायरिया, पेडियाट्रिक डायरिया, त्यसपछि गएर चाहिँ ओरल थ्रप्स दुईटा टपिक चाहिँ हामी आज सक्नेछौँ है त। अब साथीहरू पनि कोही आउनु बाँकी छ भने इन्फर्म गरिदियो है त। हुन्छ, हामीले अस्तिसम्म के पढाएको थियौँ त? हामीले अस्तिसम्म चाहिँ डायरियाको चाहिँ हामीले वाट इज डायरिया, त्यसको डेफिनेसन, त्यसको कज, डायरियाको चाहिँ प्याथोफिजियोलोजी होइन, हाउ डज डायरिया अकर्स, त्यसको बारेमा हामीले अस्ति पढ्यौँ होइन। डायरियाको चाहिँ हामी चाहिँ कजेस भनेर चाहिँ भाइरल, ब्याक्टेरियल, त्यसपछि गएर प्रोटोजोअल होइन। भाइरलमा पनि मोस्ट कमनली चाहिँ हाम्रो चाहिँ रोटा भाइरस होइन, त्यसै गरी नर्वाक भाइरसहरू है, त्यसै गरी एस्ट्रो भाइरस, क्याल्सी भाइरस, त्यसै गरी चाहिँ एडिनो भाइरसहरूले गराउँछ भनेर पढ्यौँ। त्यसै गरी ब्याक्टेरियामा चाहिँ हामीले इकोलाई होइन, त्यसपछि गएर चाहिँ सिजेला, साल्मोनेला, क्याम्पाइलोबैक्टर जेजुनी होइन, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ अरू के अरे फुड पोइजनिङ गराउने एजेन्टहरूमा चाहिँ बेसिलस सिरियस, त्यसै गरी चाहिँ क्लोस्ट्रिडियम डिफिसियल जस्तो अर्गानिजमहरूले चाहिँ हामीले चाहिँ डायरिया गराउँछ भनेर पढ्यौँ। त्यसै गरी प्यारासाइट र प्रोटोजोआ मध्येमा चाहिँ हामीले के पढ्यौँ त? जियार्डिया ल्याम्बिया, त्यसै गरी चाहिँ इन्टामिबा हिस्टोलाइटिकाको बारेमा पनि हामीले पढ्यौँ है। त्यसपछि गएर चाहिँ अब अनि डायरिया किन हुन्छ यसको फिजियोलोजीको बारेमा पनि हामीले पढ्यौँ होइन। सो डायरियामा के हुन्छ त? ड्यु टु डायरिया देयर इज इन्फ्लामेसन अफ द इन्टेस्टाइन एन्ड म्युकोसा होइन। इन्टेस्टाइन, स्टोम्याक र इन्टेस्टाइनको के हुन्छ त? म्युकोसाको चाहिँ इन्फ्लामेसन हुन्छ, जसले गर्दा के हुन्छ त? त्यो इन्फ्लामेसन भइसकेपछि त्यहाँ टिस्यु ड्यामेज हुन्छ र त्यहाँ इन्फ्लामेसन गराउने ब्याक्टेरिया र भाइरसलाई चाहिँ हाम्रो शरीरले एलिमिनेट गर्नको लागि निकाल्नको लागि चाहिँ फ्लुइड सेक्रेसन र पेरिस्टाल्सिस के गरिदिन्छ त? इन्क्रिज गरिदिन्छ, जसले गर्दा हाम्रो स्टुल कस्तो हुन्छ? वाटरी हुन आउँछ किन? फ्लुइड सेक्रेसन, इन्टेस्टाइनले पानी बढी निकालिदिन्छ ब्लडबाट, त्यसै गरी चाहिँ अनि पेरिस्टाल्सिस पनि बढाइदिन्छ ताकि धेरैभन्दा धेरै ब्याक्टेरियाहरू चाहिँ स्टुलको माध्यमबाट बगेर अथवा पखालिएर चाहिँ हाम्रो शरीरदेखि चाहिँ बाहिर जाओस् भन्नको लागि है। र डायरियाको हामीले अस्ति डिफिनेसनको कुरा गर्दाखेरि चाहिँ दिनभरिमा चाहिँ फ्रिक्वेन्सी चाहिँ मोर देन 3 टाइम्स पर डे, एक दिनभरिमा चाहिँ 3 टाइमभन्दा बढी डायरिया भएको छ, 3 टाइमभन्दा बढी डेफिकेसन गर्नुपर्छ, लुज र वाटरी स्टुल छ होइन, पानी जस्तो स्टुल छ भने त्यसलाई हामीले चाहिँ डायरिया भनेर डिफाइन गर्छौँ। एडल्टमा चाहिँ स्टुलको वेटको, स्टुलको भोल्युमको कुरा गर्दाखेरि चाहिँ दिनभरिमा चाहिँ 200 ग्राम पर डे होइन, दिनभरिमा चाहिँ 200 ग्राम पर डे भन्दाखेरि बढी चाहिँ उसले चाहिँ डायरिया गरेको छ। यदि चाहिँ स्टुल पास गरेको छ भने चाहिँ के हुन्छ त? त्यसलाई पनि हामीले डायरिया भनेर डिफाइन गर्छौँ। सो मोर देन 3 टाइम्स अर मोर देन 200 ग्राम पर डे होइन, त्यो भनेर हामीले पढ्यौँ। त्यसपछि गएर चाहिँ अब यसको पढ्यो हामीले कजहरू कसरी सर्छ तिमीहरूलाई पहिले थाहा छ होइन। डायरिया, अल डायरिया आर ट्रान्समिटेड थ्रु के त? फिको ओरल रुट। सबै डायरियाहरू के हो त? फिको ओरल रुटबाट होइन, कन्टामिनेटेड वाटर, कन्टामिनेटेड फुड, त्यसै गरी चाहिँ हामीले चाहिँ ह्यान्ड वासिङ नगरेको भएर होइन, के अरे हाइजिन र सेनिटेसन मेन्टेन नगरेको भएर मेनली चाहिँ के हुन्छ त? डायरिया सर्छ होइन। सो डिफ्रेन्ट मेकानिजमबाट चाहिँ कोही पनि डिजिज डायरिया भएको पेसेन्टको पेसेन्टको स्टुलमा जुन ब्याक्टेरिया हुन्छ त्यो ब्याक्टेरिया चाहिँ कुनै न कुनै मेकानिजमबाट चाहे डर्टी ह्यान्ड, चाहे डर्टी फुड, चाहे डर्टी वाटर, कुनै न कुनै मेकानिजमबाट हाम्रो इन्टेस्टाइनमा पस्यो भने त्यो त्यहाँबाट के भयो त? डायरिया भयो। सो डायरियाको चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट कारण भनेको के हो त? ल्याक अफ हाइजिन होइन। हाइजिन र सेनिटेसन जहाँ कम हुन्छ त्यहाँ डायरिया हुन्छ। अब डायरियामा क्लिनिकल फिचर कस्तो हुन्छ? क्लिनिकल फिचर र एसेसमेन्टको बारेमा हामी सोधौँ है त। अब डायरियामा चाहिँ के हुन्छ नि? डायरिया देयर इज लस अफ एक्सेसिभ एमाउन्ट अफ फ्लुइड फ्रम आवर बडी। हाम्रो शरीरमा चाहिँ स्टुलको माध्यमबाट होइन एकदमै धेरै मात्रामा के हुन्छ त? फ्लुइड लस हुन्छ होइन। हाम्रो जेनरली हाम्रो ब्लड भोल्युम कति हुन्छ? 5 देखि 5.5 लिटर हुन्छ एडल्ट मान्छेको, र बच्चाहरूको चाहिँ कति हुन्छ? त्यही 60 to 70 ml पर केजी हुन्छ। 1 केजी बडी वेटको बच्चाको चाहिँ 60 to 70 ml पर केजी हुन आउँछ होइन। त्यो सो अब डायरिया भयो भने के हुन्छ? हाम्रो शरीरबाट चाहिँ पानी यानि कि फ्लुइड के हुन्छ त? स्टुलबाट लस भएर जान्छ। अब हाम्रो ब्लडमा त हाम्रो स्टुलमा जुन ब्लड
स्टुलमा जुन वाटर जान्छ त्यो त हाम्रो ब्लडबाट आएको पानी जाने हो। हामीले खाएर एब्जर्ब गरेर ब्लडमा गयो कि ब्लडमा गएको फ्लुइड चाहिँ निस्किने हो, जसले गर्दा के हुन्छ हाम्रो शरीरमा चाहिँ वाटरको कमी हुन्छ। सो डायरियाले जहिले पनि के गराउँछ त डिहाइड्रेसन गराउँछ। के गराउँछ त डिहाइड्रेसन। सो डायरियाले गर्दाखेरि धेरै स्टुलबाट चाहिँ पानी लस भएको भएर हाम्रो शरीरमा पानी कम हुनु भनेको के हो त डिहाइड्रेसन हो हैन। हाइड्रा भनेको वाटर, डी भनेको एब्सेन्ट गड कमी हुनु। सो वाटरको कमी हुन्छ। वाटरको कमी भएपछि के हुन्छ हाम्रो शरीरमा ब्लड भोल्युम घट्छ। ब्लडको भोल्युम घट्छ किन ब्लडमा के हुन्छ तिमीलाई त थाहा छ ब्लडमा 45% ब्लड सेल हुन्छ, 55% प्लाज्मा हुन्छ। प्लाज्माको पनि 90-95% के हुन्छ त वाटरै हुन्छ। ब्लडमा धेरै पर्सेन्टेज 80-90% के हुन्छ त वाटर हुन्छ। सो ब्लड भोल्युम घटिसकेपछि के हुन्छ ब्लड भोल्युम घटेपछि तिम्रो चाहिँ के हुनु भयो किन इजिली से हामीलाई के हुन्छ हाम्रो चाहिँ हाइपोटेन्सन हुन थाल्छ हामीलाई, यानि कि हाम्रो ब्लड प्रेसर के हुन्छ त घट्छ। ब्लड भोल्युम घटेपछि हाम्रो ब्लड प्रेसर चाहिँ घट्छ हैन। सो देयर विल बी हाइपोटेन्सन, ब्लड प्रेसर घट्छ, हाइपोटेन्सन हुन्छ। त्यसैगरी चाहिँ के हुन्छ ट्याकिकार्डिया पनि हुन्छ, देयर विल बी इन्क्रिज्ड हार्ट रेट। ट्याकिकार्डिया किन हुन्छ किनभने चाहिँ बीपी घट्यो, हाम्रो शरीरले बीपी त मेन्टेन गर्न खोज्छ नि त, हाम्रो शरीरको एउटा कम्पन्सेटरी मेकानिजम हुन्छ। सो त्यो बीपी मेन्टेन गर्नको लागि हाम्रो हार्ट के हुन्छ छिटो बिट हुन थाल्छ, छिटो धड्किन थाल्छ, जसलाई हामीले के भन्छौँ त ट्याकिकार्डिया भन्छौँ। सो ट्याकिकार्डिया हुन्छ। हामी सास पनि छिटो फेर्छौँ किन ब्लड भोल्युम घट्यो भने धेरैभन्दा धेरै अक्सिजन चाहिँ टिस्युमा सप्लाई गर्नको लागि। सो त्यसले ट्याकिप्निया, ट्याकिकार्डिया, बीपी विल बी डिक्रिज। किन भयो त हाइपोटेन्सन हुने भयो। त्यसैगरी चाहिँ अब के हुन्छ ब्लड भोल्युम घट्यो, सपोज ब्लड 5 लिटर हुनु पर्ने थियो 4 लिटर मात्रै भयो, 1 लिटर स्टुलबाट लस भयो अरे। अब के हुन्छ ब्लड भोल्युम घटेपछि युरिन पनि के हुन्छ त कम आउँछ। हामीले युरिन पनि के गर्छौँ त कम पास गर्छौँ। किन यो प्रोटेक्टिभ मेकानिजम हो, किनभने किडनीले के गर्छ युरिन हाम्रो शरीरबाट कम बनाउँछ। पानी बढी खाएको बेलामा युरिन पनि बढी बन्छ, पानी कम खाएको बेलामा युरिन पनि कम बन्छ। किन वाटर प्रिजर्भ गर्नु पर्यो नि त भाइटल अर्गनहरुमा ब्लड सप्लाई मेन्टेन गर्नको लागि हैन, हार्टमा, ब्रेनमा, त्यसपछि गएर चाहिँ लङ्समा हैन, यस्तो भाइटल अर्गनहरुमा चाहिँ ब्लड सप्लाई मेन्टेन गर्नको लागि किडनीले युरिन आउटपुट के गरिदिन्छ त घटाइदिन्छ। त्यसलाई हामी के भन्छौँ त ओलिग्युरिया भन्छौँ। के भन्छौँ त ओलिग्युरिया, OLIGURA। सो युरिन आउटपुट के हुन्छ डिक्रिज हुन्छ हैन। सो यो कुराहरू हुन्छ। त्यसको अलावा पनि अरु के हुन्छ त वाटरको कमी हुने भएको भएर हाम्रो शरीरमा वाटरको कमी भएको डिफ्रेन्ट फिचर्सहरु देखा पर्छ। त्यसलाई हामीले जेनरल फिचर्स अफ डिहाइड्रेसन भन्छौँ। के हुन्छ फर्स्ट अफ अल के त थर्स्ट। हामीलाई के हुन्छ त प्यास लाग्छ। किन प्यास लाग्छ हामीलाई हामीहरु शरीरमा पानी कम भइसकेपछि के हुन्छ हाम्रो हाइपोथ्यालामसमा के हुन्छ एउटा चाहिँ हाम्रो हाइपोथ्यालामसमा चाहिँ के हुन्छ ब्लडको चाहिँ अस्मोलारिटी डिटेक्ट गर्ने एउटा सेन्टर हुन्छ। सो त्यसले के गर्छ त त्यसले हाम्रो ब्लड चाहिँ पानी कम भएपछि त ब्लड बाक्लो हुन्छ नि त हैन, ब्लड बाक्लो हुने भयो बुझ्छ नि। कुनै पनि चीजमा सोलुसनमा पानी कम भएपछि सोलुसन कस्तो हुन्छ बाक्लो हुन्छ। सो हाइपोथ्यालामसको चाहिँ सेन्टर हुन्छ। त्यो सेन्टरले के गर्छ त अब पानीको कमी भएर ब्लड बाक्लो भएको डिटेक्ट गरिहाल्छ। अनि हाम्रो ब्रेनलाई के इन्डिकेसन गरिदिन्छ त शरीरमा ब्लडमा पानीको कमी छ, अब चाहिँ पानी खानु पर्छ भन्ने सेन्सेसन लिएर आइदिन्छ हैन। सो त्यो पानी खानु पर्छ भन्ने सेन्सेसन भनेको के हो त दैट इज थर्स्ट। त्यो भनेको तिर्खा हो। सो डायरिया भन्ने बित्तिकै हामीलाई के हुन्छ त डायरिया भएर डिहाइड्रेसन भएको छ भने हामीलाई तिर्खा लाग्छ हैन। तिर्खा लाग्छ किन ब्लड चाहिँ बाक्लो भएको भएर, ब्लडको अस्मोलारिटी चाहिँ बढेको भएर। सो थर्स्ट हुने भयो अर्को मेकानिजम चाहिँ। त्यसले त्यसले गर्दा यो बाहेक चाहिँ अरू मेकानिजम के हो त हाम्रो शरीरको डिफ्रेन्ट एक्सटर्नल सर्फेसेसहरुमा पानीको कमी हुन्छ, जसले गर्दा के हुन्छ त हाम्रो यो आँखा के हुन्छ त गर्छ, आइज विल बी सङ्कन, आँखा गर्छ। पानीको कमी भयो भने आँखा गर्छ। आँखा जस्तो हाम्रो आँखा कस्तो हुन्छ बाहिर एउटा सर्टेन सेप मेन्टेन गरेर थोरै बाहिरपट्टि निस्केको छ हैन। सो यो पानी कम हुने बित्तिकै यो आँखा के हुन्छ धस्छ, भित्र जान्छ। किन हुन्छ यो यसको कारण के हो त भन्दा जुन हाम्रो यो आँखा भन्दा पछाडि जुन छ नि यो आँखा त हाम्रो यो अर्बिट भन्ने खाल्टोमा छ। यो अर्बिट भन्ने खाल्टोको पछाडिपट्टि के हुन्छ त त्यहाँ पेरी अर्बाइटल टिस्यु हुन्छ, सो यदि हाम्रो शरीरमा पानीको कमी त्यो पेरी अर्बाइटल टिस्युमा के हुन्छ पेरी अर्बाइटल टिस्युमा पानी भरिएको भएर त्यसले चाहिँ आँखालाई स्लाइटली अगाडिपट्टि पुस गरे हुन्छ। त्यही भएर आँखा अलिकति अगाडिपट्टि निस्केको जस्तो लाग्छ त्यो पेरी अर्बाइटल टिस्युले गर्दाखेरि। अब यदि हाम्रो शरीरमा पानीको कमी भयो भने त्यो जुन आँखाको वरिपरि जुन पेरी अर्बाइटल टिस्यु हुन्छ जसले चाहिँ आँखालाई सपोर्ट गरेर राख्ने काम गरेको हुन्छ, पेरी अर्बाइटल टिस्युमा पनि के हुन्छ पानीको कमी हुन्छ।
पेरियोडाइट टिस्युमा पानीको कमी भएपछि के हुन्छ त्यो टिस्यु श्रिङ्क हुन्छ सुक्छ त्यो सुकेपछि के हुन्छ त्यो सुकेपछि अब त्यसले आँखालाई अगाडि ढकलेर राखेको थियो अब पेरियोडाइट टिस्यु सुकेपछि के हुन्छ त्यो आँखा सुकेपछि आँखा पनि के भयो त भित्र धस्ने भयो आँखा पनि बढ्ने भयो सो वाटरको कमीले गर्दाखेरि बुझ है सबैजनाले तिमीलाई सङ्कन आइज हुन्छ भन्छ तर किन हुन्छ भनेर कमै मान्छेले भन्छ त्यही भएर सब चिज आँखा नाक मुख कान सब खोलेर सुन यो बुझ्ने कुरा बुझ्नुपर्छ रट्नलाई जिन्दगीभर छँदैछ हैन सो अन्डरस्ट्यान्ड किन हुन्छ त सङ्कन आइज आँखा किन गर्छ डायरिया भएको बेलामा बिकज डिहाइड्रेसन भएको भएर पानीको कमी भएको भएर पेरी अर्बाइटल जुन टिस्यु हुन्छ त्यहाँ चाहिँ वाटर कन्टेन्ट घट्छ त्यो सुक्छ अब त्यसले नै आँखालाई सपोर्ट गरेर राखेको हुन्छ अगाडिपट्टि ढकलेर राखेको हुन्छ पेरी अर्बाइटल टिस्यु भनेको आँखाको आइबलको वरिपरिको टिस्यु हो क्या आइबललाई सपोर्ट गर्ने आइबलको वरिपरिको टिस्यु हो त्यो सुकेपछि के हुन्छ आइज के हुन्छ आँखा चाहिँ भित्र गर्छ सो त्यही भित्र गढेको कन्डिसनलाई हामीले के भन्छ सङ्कन आइज भन्छौँ है त यो भयो अब एउटा त यो भइहाल्यो सङ्कन आइज बुझ्यौ त्यसै गरी अब आँखामा के हुन्छ हाम्रो टियर फिल्म हुन्छ टियर फिल्म भनेको जस्तो हाम्रो आँखा के हुन्छ हाम्रो आँखामा लाइट बाल्यो भने लाइट टल्किन्छ रिफ्लेक्ट हुन्छ किन हाम्रो आइजलाई चाहिँ टियरले के हुन्छ मोइस्ट गराएको हुन्छ आँसुले मोइस्ट गराएको हुन्छ अब के हुन्छ डिहाइड्रेसन भयो भने हाम्रो के हुन्छ आइज कस्तो हुन्छ ड्राई हुन्छ आँखा कस्तो हुन्छ सुक्खा हुन्छ आँखाबाट टियर फिल्म के हुन्छ सुकेर जान्छ किन सुकेर जान्छ आईमा चाहिँ टियर बनाउने काम कसको हो त ल्याक्रिमल ग्ल्यान्डको काम ल्याक्रिमल ग्ल्यान्डको काम अब डायरिया भएर धेरै पानी लस भयो भने के हुन्छ शरीरमा पानीको कमी हुन्छ जसले गर्दा यो जुन ल्याक्रिमल ग्ल्यान्ड यहाँनिर हुन्छ दुईटै साइडमा यहाँनिर हुन्छ ल्याक्रिमल ग्ल्यान्ड दुईटा त्यसले चाहिँ टियर बनाएर यहाँ आँखामा रिलिज गर्ने काम गर्छ अब पानीको कमी भयो भने यो ल्याक्रिमल ग्ल्यान्ड टियर बनाउन सक्दैन जसले गर्दा के हुन्छ त आँखामा के हुन्छ टियरको कमी हुन्छ टियर भनेको पानी त हो अरे 99.8% त वाटर नै हुन्छ त्यसमा हुन्छ हैन अरु सोलुटहरु हुन्छ सो अब यसले चाहिँ पानी टियर ग्ल्यान्डले ल्याक्रिमल ग्ल्यान्डले आँसु बनाउन नसकेको भएर हैन त्यसपछि गएर के हुन्छ त आँखा कस्तो हुन्छ सुक्खा हुन्छ हैन सो देयर विल बी ड्राई आइज हैन आँखा सुक्खा हुन्छ किन आँखामा टर्च लाइट बाल्यो भने टल्किन्छ हैन पानी भयो टल्किन्छ नि हैन पानी नभएर मोइस्ट नभएपछि त टल्किदैन त्यो भयो अब ल्याक्रिमल ग्ल्यान्डले टियर ग्ल्यान्डले टियर निकाल्दैन त्यसैगरी अब अर्को ग्ल्यान्ड के छ सालिभरी ग्ल्यान्ड छ अब सालिभरी ग्ल्यान्डले पनि के गर्छ अब सालाइभा निकाल्दैन किन पानीको पोइन्ट भएको छ किनभने लेस इम्पोर्टेन्ट कुरा हो नि त टियर सलाइभा भनेको लेस इम्पोर्टेन्ट कुरा हो सो अब सलाइभा पनि कम निस्किन्छ त्यसले गर्दा माउथ पनि के हुन्छ ड्राई हुन्छ मुख सुक्खा हुन्छ आँखा ड्राई हुन्छ टियरको कमी भएको भएर टियर प्रोड्युस नगरेको भएर हैन आँखाको धस्छ चङ्कन आइज हुन्छ यो फिचर हो र त्यसको अलावा लास्टमा कहाँ चेन्जेसहरु कहाँ पनि देखिन्छ त स्किनमा पनि देखिन्छ चेन्जेस कहाँ देखिन्छ त स्किनमा पनि देखिन्छ यानी कि स्किन कस्तो हुन्छ त स्किन टर्गर अथवा चाहिँ स्किन पिन्च पनि कस्तो हुन्छ त इट गोज ब्याक स्लोली स्किन पिन्च अर स्किन टर्गर के हुन्छ त डिक्रिज्ड हुन्छ स्किन टर्गर भनेको के हो त स्किन TURGOR टर्गर भनेको स्किन टर्गर भनेको चाहिँ स्किनको इलास्टिसिटी स्किनको चाहिँ इलास्टिसिटी हाम्रो स्किन कस्तो हुन्छ इलास्टिक हुन्छ तानेर छोड्दियो भने के हुन्छ त तानेर छोड्दियो भने फिर्ता जान्छ तानेर छोड्दियो भने फिर्ता जान्छ सो व्हाई आवर स्किन इज इलास्टिक हैन स्किन र स्किनको भित्रपट्टिको जुन चाहिँ कनेक्टिभ टिस्यु हुन्छ त्यो कस्तो हुन्छ इलास्टिक हुन्छ किन इलास्टिक हुन्छ स्किनमा चाहिँ अब डिफरेन्ट त्यो कोलाजन फाइबर इलास्टिन फाइबरहरु भन्ने हुन्छ त्यसैले गर्दा चाहिँ स्किन इलास्टिक हुन्छ र अब त्यो जुन स्किनलाई सपोर्ट गर्ने जुन सपोर्टिभ टिस्युहरु छ त्यो सपोर्टिभ टिस्युहरुले चाहिँ टिस्युहरु चाहिँ इलास्टिक हुनको लागि नि त्यहाँ पानी हुनुपर्छ क्या मोइस्ट भयो भने बल्ल यो के हुन्छ त इलास्टिक हुन्छ जस्तो मैले यो मेरो छाला मैले ताने हैन मैले मेरो छाला ताने छोड्दिएपछि फिर्ता जान्छ किन मेरो यो छाला मेरो स्किन र यो स्किन भन्दा मुनिपट्टि जुन यो यसको मुनिपट्टि जुन कनेक्टिभ टिस्युहरु छ त्यहाँ चाहिँ वाटर भएको भएर तिनीहरु कस्तो हुन्छ तिनीहरुले राम्रोसँग एप्रोप्रिएटली काम गर्न सक्छन् र इलास्टिक हुन्छ वाटर भएको भएर के हुन्छ तिनीहरु यो इलास्टिक हुन्छ हैन इलास्टिक हुन्छ तर यहाँ के हुन्छ वाटर सुक्नेबित्तिकै यो के हुन्छ इलास्टिसिटी के गर्छ त्यसले लुज गर्छ अब इलास्टिक रहँदैन इलास्टिसिटी भन्दा बुझ्छ नि कुनै पनि चिजलाई तन्काएर छोड्दिएपछि आफ्नै शेपमा फर्किनु भनेको के हो त इलास्टिसिटी हो सो हाम्रो स्किन र स्किन भन्दा तलतिरको सबक्युटेनियस टिस्युहरु कस्तो हुन्छ इलास्टिक हुन्छ हामीले तन्काएर छोड्दियौ भने फिर्ता जान्छ हैन किन त्यहाँको इलास्टिक त्यहाँको कनेक्टिभ टिस्युहरुमा चाहिँ वाटर भएको भएर त्यो इलास्टिक हुन्छ
सो अब यदि हाम्रो शरीरमा पानीको कमी भयो भने के हुन्छ, यो स्किन र स्किनभन्दा मुनिको सबक्युटेनियस टिस्युमा पनि के हुन्छ, वाटरको कमी हुन्छ, जसले गर्दा के हुन्छ, अब इट विल नट बी इलास्टिक, यो के हुन्छ, इलास्टिक हुँदैन। तिमीले तानेर छोड्दियो भने के हुन्छ, यो जाँदैन कि गयो भने के हुन्छ, ढिलो जान्छ। जस्तो नर्मल्ली हाम्रो कति हुन्छ, तानेर छोड्दियो भने 1 सेकेन्डभन्दा नि कम टाइममा यो के हुन्छ त, फिर्ता जान्छ। नर्मल मान्छेमा, तिमीमा, हामीमा चाहिँ तानेर छोड्दियो भने 1 सेकेन्डभन्दा पनि तिमीले घडीको सुई चल्नभन्दा पहिले यो के हुन्छ, फिर्ता गइसकेको हुन्छ नर्मल मान्छेहरू। तर डायरिया भएर डिहाइड्रेसन भएको मान्छेहरूमा तिमीले स्किन पिन्च गर्यो भने ढिलो जान्छ, 2 सेकेन्ड 3 सेकेन्डमा जान्छ। किन? इलास्टिसिटीले के गर्छ त, लुज गर्छ। त्यो इलास्टिसिटी चाहिँ लुज गर्छ। यसको मेकानिजम कसरी बुझ्यो भन्दाखेरि पिठो मुछ्छ नि, जस्तो गहुँको पिठोलाई तिमीले पानी हालेर मुछेपछि, त्यो तिमीले मुछेपछि पिठो जुन बन्छ हैन, पिठो मुछ्छौ तिमीले हैन। सो गहुँको धुलो पिठोमा तिमीले चाहिँ पानी हालेर त्यो पिठो मुछ्छौ हैन, पानी हालेर मुछ्छौ अनि रोटी बनाउन जुन डल्लो गराउँछौ नि, त्यसलाई तन्कायो भने तन्किन्छ र अलिकति छोड्दियो भने फिर्ता पनि जान्छ। त्यसले के हुन्छ, साइडले इलास्टिक आउँछ। मुछेको गहुँको पिठो कस्तो हुन्छ, इलास्टिक हुन्छ हैन। तन्कायो भने तन्किन्छ, छोड्दिएपछि अलिकति छुट्छ, आफ्नो ठाउँमा अलिकति आफ्नो सेपमा फर्केर जान्छ मुछेको पिठो। तर त्यसलाई 2-4 दिन घाममा राख्दियो, जब त्यो सुक्छ, जति सुक्दै जान्छ, तिमीले तन्काएर तिमीले छोड्दा त्यो आफ्नो सेपमा फर्किएर जाँदैन। यसरी बुझ है। तन्काएर तिमीले छोड्दिएपछि पिठो जति सुक्दै जान्छ, जति कडा हुँदै जान्छ, त्यो तन्काएर तिमीले छोड्दिएपछि के हुन्छ, त्यो आफ्नो सेपमा फिर्ता जाँदैन हैन। सो वाटर डिफ्रेन्ट टिस्युजहरुमा चाहिँ त्यसको इलास्टिसिटीको लागि चाहिँ वाटर इम्पोर्टेन्ट हुन्छ है त। अब त्यही पिठोको इक्जाम्पल जस्तै भयो, पिठो जति कडा हुन्छ त्यति इलास्टिक हुन्छ। कडा पिठोलाई तिमीले यस्तो मुछेर छोड्दियो भने त्यही सेपमा रहिरहन्छ, त्यो फिर्ता जाँदैन अरू सेपमा। त्यही मेकानिजम हो। सो इलास्टिसिटी हामीले युज गर्छौँ। सो स्किन टर्गर डिक्रिज हुन्छ, यानि कि नर्मल्ली हाम्रो 1 सेकेन्ड भन्दा कम टाइममा हुन्छ। योभन्दा माइल्ड टु मोडरेट डिहाइड्रेसन भयो भने स्लोली जान्छ, सिभियर डिहाइड्रेसन भयो भने भेरी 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 स्लोली जान्छ। यही नै हो, यसरी नै हो। यति नै फिचर्सहरू चाहिँ हाम्रो देखिन्छ है त। मैले के भन्दिनँ अहिलेसम्म, एउटा चाहिँ जेनरल कार्डियोभास्कुलर फिचरहरू देखिन्छ डिहाइड्रेसन भएको भएर, यानि कि ब्लड प्रेसर घट्ने, हाइपोटेन्सन हुने, हार्ट रेट बढ्ने, टेकिकार्डिया हुने, त्यसै गरी चाहिँ युरिन आउटपुट घट्ने यानि कि ओलिग्युरिया हुने हैन, त्यसै गरी चाहिँ ट्याकिप्निया हुने हैन। त्यसपछि गएर अरू सिम्पटममा चाहिँ हाम्रो एक्सटर्नल सिम्पटमहरुमा चाहिँ आँखा गड्ने, आइज सङ्कन हुने हैन, आँखा सुक्खा हुने यानि कि ड्राई आइज हुने हैन, टियरहरु एब्सेन्ट हुने, त्यसपछि गएर माउथ पनि एब्सेन्ट हुने, मुखमा चाहिँ मुख पनि ड्राई हुने, त्यसपछि गएर चाहिँ स्किनको टर्गर यानि स्किन पिन्चिङ, स्किन टर्गर अथवा स्किन पिन्चिङ अथवा स्किनको इलास्टिसिटी पनि के हुने त, डिक्रिज हुने। सो यति सब फिचर्सहरु के हुन् त, दिस आर द फिचर्स अफ डिहाइड्रेसन है त। हाइपोटेन्सन, टेकिकार्डिया, टेकिप्निया, डिक्रिज्ड युरिनरी आउटपुट यानि कि ओलिग्युरिया, त्यसै गरी सङ्केन आइज, ड्राई आइज हैन, एब्सेन्स अफ टियर ग्ल्यान्ड, एब्सेन्स अफ टियर फिल्म, त्यसै गरी चाहिँ ड्राई ओरल म्युकोसा, त्यसै गरी चाहिँ डिक्रिज्ड स्किन टर्गर अथवा चाहिँ स्किन पिन्च व्हिच गोज स्लोली, स्किन पिन्च which returns back slowly. These all are features of dehydration. So dehydration भएको बच्चाहरूलाई चाहिँ हैन, डिहाइड्रेसन भएको बच्चाहरूलाई हामीले यही सिम्पटमहरु देखिन्छ हैन, यही सिम्पटमहरु देखिन्छ। ब्लड प्रेसर घट्छ, हार्ट रेट बढ्छ, युरिन आउटपुट घट्छ, सबै कुरा देखिन्छ। तर अब हामीले आइएमसीआई अन्तर्गत चाहिँ एसेसमेन्ट गर्दाखेरि यो सबै क्राइटेरियाहरु हामीले युज गर्दैनौँ। हामीले खाली 5 वटा 6 वटा क्राइटेरिया मात्रै युज गर्छौँ। वी ओन्ली युज 6 क्राइटेरिया है त। वी ओन्ली युज 6 क्राइटेरिया। मैले तिमीहरूलाई नयाँ दिनमा सेकेन्ड इयरमा बिएमपी पढाउँदा नि भनेको थिएँ, सम्झिनको लागि सजिलो तरिका माथिदेखि तल जाने। सबभन्दा माथि अब 6 वटा क्राइटेरिया छ मेनली हैन, 6 वटा क्राइटेरिया छ। सम्झिनलाई के गर्ने त, माथिबाट तल जाने। सबभन्दा टपमा के छ, ब्रेन छ। सबभन्दा माथि के छ त, ब्रेन छ। सो ब्रेनले के इन्डिकेट गर्छ त, ब्रेन भनेको हाम्रो कन्सियसनेस। सो फर्स्ट पोइन्ट विल बी कन्सियसनेस हैन। ब्रेन भनेको त हामीलाई सचेत गराउने कुरा हो नि त हैन। सो फर्स्ट पोइन्ट विल बी कन्सियसनेस। बच्चाको कन्सियसनेसको लेभल कस्तो छ, अलर्ट छ कि हैन, एकदम चुस्त दुरुस्त छ कि, रेस्टलेस छ, इरिटेबल छ यानि कि झिझिने मिच्ने टाइपको छ कि एकदमै लास्टै सिभियर भएर शिथिल छ यानि कि कोमाटोज अथवा चाहिँ लेथार्जिक छ हैन। सो यो के भयो त, हाम्रो कन्सियसनेसको लेभल यानि कि सबभन्दा टपमा ब्रेनको एउटा कुरा यानि कि कन्सियसनेसको लेभल अथवा चाहिँ जेनरल कन्डिसन।
कन्सियसनेसको लेभल भन्नु र जेनरल कन्डिसन भन्नु कुरा एउटै हो है त। अब ब्रेन भन्दा तलतिर के छ? आइज, आँखा छ। आँखामा दुईटा कुरा हेर्ने है त, आँखामा दुईटा कुरा हेर्ने। अब मैले अघि नै भनिसके के हेर्ने? सबभन्दा पहिला चाहिँ के हेर्ने त? हामीले आईको चाहिँ जेनरल कन्डिसन, यानि कि आई चाहिँ सङ्किन छ कि छैन, आँखा चाहिँ गडेको छ कि छैन, आँखा भित्र धसेको छ कि छैन त्यो हेर्छौँ। सो आई सङ्कन छ कि छैन त्यो हेर्छौँ आँखामा एउटा। अर्को के हेर्छौँ त हामीले? टियर्स। के हेर्छौँ? टियर। टियर माने के त? व्हाट इज टियर? टियर भनेको तिम्रो चाहिँ, टियर माने आँसुको, आँखाको चाहिँ आँखा चाहिँ मोइस्ट छ कि छैन, आई चाहिँ भिजेको छ कि छैन, आँखामा चाहिँ आँसुको लेयरहरू छ कि छैन, टियरको फिल्म। फिल्म भनेको टियर फिल्म भनेको आँसुको परत। सो त्यो टियर फिल्म छ कि त्यो हेर्छौँ। सो आइजमा दुईटा कुरा भयो, टियर फिल्म अनि अर्को चाहिँ सङ्कननेस। ठिक छ, आइजमा दुईटा भयो। त्यसपछि गएर तल आऊ, तल गएर तिम्रो के छ त? अब माउथमा। माउथमा पनि दुईटा कुरा हेर्ने है त, माउथमा पनि दुईटा कुरा हेर्ने है त। के हेर्ने त? माउथमा दुईटा कुरा के हेर्ने त? फर्स्ट थिङ विल बी थर्स्ट, यानि कि प्यास लाग्छ कि लाग्दैन हैन, मुखबाट पनि त पिउने हैन र। सो फर्स्ट चाहिँ प्यास लाग्छ कि लाग्दैन त्यो हेर्ने। सो अब थर्स्ट के हुन्छ? यदि डिहाइड्रेसन छैन भने के हुन्छ? प्यास लाग्दैन। देयर इज नो थर्स्ट, देयर इज नो थर्स्ट। यदि डिहाइड्रेसन छैन भने खासै प्यास लाग्नु हुँदैन, किन उसले बेला बेलामा पानी खाइरहेको हुन्छ। उसले खाएकोले जति उसको शरीरबाट जति पानी लस भएको हुन्छ त्यति मात्रामा उसले पानी खान पनि पाएको हुन्छ, त्यही भएर उसलाई चाहिँ पानी कम नरहेको भएर प्यास लाग्दैन हैन। तर डिहाइड्रेसन भएको छ भने के हुन्छ त? थर्स्ट हुन्छ, प्यास चाहिँ लाग्छ। प्यास चाहिँ पहिलाको मात्राभन्दा अहिले चाहिँ बढ्छ। सो माउथमा एउटा कुरा भने के भयो त? थर्स्ट, यानि कि प्यास। अनि माउथमा अर्को कुरा के हो त? मैले अघि भनिसकेँ, माउथ चाहिँ मोइस्ट छ कि छैन, यानि कि माउथमा चाहिँ हामीले ह्यान्ड वासिङ गरेर बच्चाको मुखमा चाहिँ औँला इन्सर्ट गर्यो भने चाहिँ त्यहाँभित्र चिसो छ कि छैन। माउथ के कारणले मोइस्ट हुन्छ? सलाइभाले गर्दा मोइस्ट हुन्छ हैन। सलाइभाले गर्दाखेरि, र्यालले गर्दाखेरि मोइस्ट हुने हो। सो यदि डिहाइड्रेसनले गर्दाखेरि यदि सलाइभा प्रोडक्सन कम छ हैन भने माउथ कस्तो हुन्छ त? ड्राई हुन्छ। सो इन डिहाइड्रेसन देयर विल बी के त? ड्राइनेस अफ द माउथ। माउथ कस्तो हुन्छ? सुक्खा हुन्छ। के भयो? सो माउथमा दुईटा कुरा हेर्यौँ, आइजमा दुईटा कुरा हेर्यौँ, माउथमा दुईटा कुरा हेर्यौँ। अब त्यो तलतिर आइसकेको छ। अब के छ त? एब्डोमेनमा। अब हामीले स्किन पिन्चिङ गर्नको लागि जेनरली हामीले एब्डोमेनको स्किनलाई बढी युज गरिन्छ है त। पेटको चाहिँ राइट अथवा लेफ्ट साइडको यहाँ कोखामा है त, साइडमा। एब्डोमेनको चाहिँ राइट साइडमा अथवा चाहिँ लेफ्ट साइडमा हामीले स्किन पिन्चिङ गर्छौँ। त्यहाँ चाहिँ सबभन्दा कमनली सजिलो हुने भएको भएर, अलिकति डाइभर्ट हुने भएको भएर हामीले एब्डोमेनको स्किन चाहिँ पिन्चिङ गर्छौँ। सो त्यहाँभन्दा तलतिर के भयो त? मुखभन्दा तलतिर छाला, शरीरको छाला। सो स्किनमा हामीले के गर्छौँ? सजिलो कुरा हामीले स्किन पिन्चिङ गर्छौँ, स्किन पिन्चिङ गर्छौँ हैन। सो वी परफर्म स्किन पिन्चिङ। सो डिहाइड्रेसन एसेस गर्नको लागि हामीले अल टुगेदर जम्मी 6 वटा पोइन्ट गर्दो रहेछौँ। एक्जाममा सम्झिन अब यतिकै याद हुन्छ भने यतिकै र्यान्डमली गएको, अनि सम्झिन अलिकति एउटा प्याटर्नले एउटा पार्टिकुलर अर्डरमा सम्झिन मन लाग्यो भने गो फ्रम टप टु बटम, यसरी गयो भने बिर्सिँदैन। सबभन्दा टपमा ब्रेन, यानि कि जेनरल कन्डिसन, यानि कि कन्सियसनेस। ब्रेन मानेको त कन्सियसनेस हैन, सचेत छ कि छैन। सो फर्स्ट थिङ विल बी कन्सियसनेस अफ जेनरल कन्डिसन। त्योभन्दा मुनितिर आइजमा दुईटा कन्डिसन, सङ्कननेस एन्ड टियर फिल्म। गडेछ कि छैन, आँसु छ कि छैन आँखामा। सो सङ्कननेस एन्ड टियर फिल्म, आँखाको दुईटा कुरा भयो। आइजभन्दा तलतिर माउथमा दुईटा कुरा, एउटा थर्स्ट यानि कि प्यास लाग्छ कि लाग्दैन, अर्को चाहिँ ओरल म्युकोसा चाहिँ ड्राई छ कि मोइस्ट छ त्यो कुरा। सो माउथमा दुईटा कुरा। त्योभन्दा तलतिर स्किन, जेनरल स्किनमा एउटा कुरा, स्किन पिन्च। स्किन पिन्च गोज ब्याक स्लोली और स्किन पिन्च गोज ब्याक भेरी फास्ट। के हो त? दुईटा मध्ये त्यो पत्ता गर्नु पर्यो। ल अलटुगेदर हामीले 6 वटा पोइन्टको आधारमा हामीले डिहाइड्रेसनलाई एसेस गर्छौँ। किन? यो बाहेक चाहिँ हामीले डिहाइड्रेसन एसेस गर्नको लागि हामीलाई ब्लड प्रेसर, पल्स रेट हैन, युरिन आउटपुटहरू केही पनि चाहिँदैन। खालि 6 वटा पोइन्टकै आधारमा डिहाइड्रेसन छ कि छैन, र डिहाइड्रेसन नो कि यस, डिहाइड्रेसन यस कि नो भन्ने थाहा हुन्छ, र छ यस भने चाहिँ सम डिहाइड्रेसन छ कि सिभियर डिहाइड्रेसन छ त्यो थाहा हुन्छ हैन। ल यो सो 6 वटा पोइन्ट यसरी याद गर्ने है त। फर्स्ट थिङ इज कन्सियसनेस अर जेनरल कन्डिसन, सेकेन्ड इज सङ्केननेस एन्ड टियर फिल्म,
second is eye sunkenness, third is tear film, fourth is के त oral mucosa, fifth is thirst, and sixth is के त skin pains. ये 6 वटा पोइन्टको आधारमा हामीले क्लासिफाई गर्छौँ. सो यही आधारमा हामीले कतिवटा क्याटेगोरी कतिवटा क्लासिफिकेसन हुँदो रहेछ डिहाइड्रेसनको 3टा हैन, डिहाइड्रेसनको 3टा, नो डिहाइड्रेसन, सम डिहाइड्रेसन और सिभियर डिहाइड्रेसन. र एक्जाममा सधैँभरि ख्याल गर्ने धेरैवटा बुक हेर्यो भने नेटमा हेर्यो भने के हुन्छ, कहीँ कतै धेरै ठाउँमा माइल्ड, मोडरेट, सिभियर मालन्युट्रिसन पनि लेखेको हुन्छ. एक्जाममा त्यो देख्यो भने एक्जामिनरले मार्क्स काट्दिन सक्छ, पुरै क्वेसन काट्दिन सक्छ. किन? त्यो डिहाइड्रेसनको त्यो पनि हो डिहाइड्रेसनको एउटा क्लासिफिकेसन. तर हाम्रो चाहिँ WHO ले वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ माइल्ड, मोडरेट, सिभियर भनेर क्लासिफाई गर्दैन. सबै बच्चाहरूलाई डिहाइड्रेसन एसेस गर्नको लागि चाहिँ नो डिहाइड्रेसन, सम डिहाइड्रेसन र सिभियर डिहाइड्रेसन भनेर एसेस गर्छ. सो तिमीहरूले एक्जाममा जुनसुकै एक्जाममा पनि तिमीले चाहिँ डिहाइड्रेसन क्लासिफिकेसन गर्दाखेरि कहिले पनि नेभर राइट माइल्ड, मोडरेट, सिभियर. माइल्ड, मोडरेट र सिभियर भनेर WHO ले विश्व स्वास्थ्य सङ्गठनले क्लासिफाई गरेको छैन. के भनेर क्लासिफाई गरेको छ त? नो डिहाइड्रेसन यानी कि डिहाइड्रेसन छैन, सम डिहाइड्रेसन भनेको केही मात्रामा, माइल्ड मात्रामा, हल्का मात्रामा डिहाइड्रेसन छ हैन, सम डिहाइड्रेसन भयो. अरु के त सिभियर डिहाइड्रेसन भनेको त डिहाइड्रेसन एकदमै सख्त मात्रामा, कडा मात्रामा उलाई चाहिँ डिहाइड्रेसन छ भनेर क्लासिफाई गरेको. सो अलवेज राइट डाउन नो डिहाइड्रेसन, सम डिहाइड्रेसन एन्ड सिभियर डिहाइड्रेसन. यदि एक्जाममा माइल्ड, मोडरेट, सिभियर लेख्यो भने your answer will be mistake तर एक्जामिनरले मार्क्स काट्दिन सक्छ. मार्क्स त काट्दिन्छ नै काट्दिन्छ, उस्तै गरी पुरै क्वेसन नै काट्दिन सक्छ है त. किन? हामीले माइल्ड, मोडरेट र सिभियर भनेर WHO ले क्लासिफाई गरेको छैन हैन. इट इज क्लासिफाई एज नो, सम अर सिभियर. किन यस्तो गरेको थाहा छ? किन WHO ले यस्तो कुरा बनाउँदाखेरि नि सबै धनी देशहरुलाई मात्र बनाएर हुँदैन. हामी नेपाल जस्तो गरिब देशहरुको बारेमा पनि सोचेर बनाउनु पर्छ. दूर दराजमा रोल्पा, जुम्ला, डोल्पातिर के हुन्छ, त्यहाँ तिम्रो चाहिँ ब्लड प्रेसर मेजर गर्नको लागि के हुन्छ, ब्लड प्रेसर मेजर गर्नको लागि स्पिड म्यानोमिटर र कफ पनि नहुन सक्छ. युरिन आउटपुट मेजर गर्नको लागि क्याथेटर नहुन सक्छ हैन. र त्यहाँ भएको हेल्थ मेन पावर, त्यहाँ काम गर्ने हेल्थ मेन पावरलाई पल्स पनि लिन नआएको हुन सक्छ. मेबी ही डजन्ट नो हाउ टु टेक पल्स हैन. सो ट्याकिकार्डिया, हाइपोटेन्सन मेजर गर्नको लागि त बीपी को कफ चाहियो हैन. सो हाइपोटेन्सन मेजर गर्न, ब्लड प्रेसर मेजर गर्न नपरोस्, पल्स रेट लिन नपरोस्, युरिन आउटपुट लिन नपरोस् भनेर अरु सिम्पल हामीले कमनली देखिन सक्ने सिम्पल कुराहरुकै आधारमा चाहिँ WHO ले चाहिँ यो 6 वटा पोइन्टको आधारमा बच्चालाई चाहिँ डायरिया भएको बच्चालाई चाहिँ डिहाइड्रेसन छ कि छैन, र डिहाइड्रेसन छ भने सम डिहाइड्रेसन छ कि सिभियर डिहाइड्रेसन भनेर क्लासिफाई गर्दिनको लागि चाहिँ यो क्राइटेरिया तोकिएको छ है त. अब यही आधारमा हामीले चाहिँ 6 वटा पोइन्टकै आधारमा हामीले क्लासिफाई गर्छौं है. अब जुन हाम्रो चाहिँ ओके टाइम सकिएछ. सेम लिंकमा रिजोइन हो है, सेम लिंकमा रिजोइन हुने. ओके सर.